तमुल ओसार गुरुङ जातिको महान चाड हो यो चाट नेपालका साथै विदेशमा रहेका गुरुङ समुदायले विभिन्न कार्यक्रम गरी मनाउने गर्छन् तमुल ओसार हरेक वर्ष पुष महिनाको पन्ध्र गतेलाई आधार मानेर मनाइने चलन छ तमुल ओसार प्रत्येक वर्ष मञ्जुश्री ज्योतिष शास्त्रमा आधारित पात्रको एघारौँ महिना वा पुष महिनामा पर्दछ प्राकृतिक रूपमा सूर्य उत्तर दिशा फर्किने रूख बिरुवाको नयाँ पालुवा फेरिने र यहाँबाटै नै रात छोटो र रा दिन लामो हुने भएकाले यसलाई नयाँ सालको रूपमा मनाइएको पाइन्छ यो तोलो तमु लोसार गुरुङ र पश्चिमा नेपालका हुम्ला र जुम्ला क्षेत्रका केही समुदायले मनाउने गर्छन् लोसारको अघिल्लो दिनको साँझदेखि नै यसलाई मनाउने सुरु गरिन्छ साँझ पूजापाठ भोजपतेर नाचगान गरी आधार रातमा नयाँ वर्ष आयो भन्दै नयाँ वर्षको स्वागत गरिन्छ लोसारको दिन बिहानदेखि नै भेट आशीर्वाद लिने तथा शुभकामना आदान प्रदान गर्दै नाता कुटुम्बालाई बोलाएर भोज खुवाएर धुमधामका साथ मनाइन्छ यो वर्ष पनि बिरालो वर्गलाई विदा गरी वर्गलाई स्वागत गर्दै गुरुङ समुदायले काठमाडौँको मुटुटुन्डी खेलमा तमुलोसार धुमधामका साथ मनाएका छन् को अवसरमा टुन्डी खेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत सहभागी भए उक्त कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको संविधानले विविधतामा आधारित राष्ट्रिय एकता र पहिचानलाई संस्थागत गर्दै बहुजातीय बहुभाषिक बहुधार्मिक र बहु विशेषता एवं भौगोलिक विविधता सहितको एकतालाई राष्ट्रको मेरुदण्डका रूपमा आत्मसात गरेको बताएका छन् उनले यस्ता मौलिक चाडपर्वले नेपाली बीच सामाजिक एकता सद्भाव धार्मिक सहिष्णुता र राष्ट्रिय एकता मजबुत बनाउने र देशको विशेषता र मौलिकताको आत्मसातीकरण सहित संघीय लोकतान्त्रिक गणतन्त्रको सुन्दरतालाई स्थापित गर्नु सबैको साझा जिम्मेवारी रहेको बताए नेपाली समाजले ने विकास गरेका आफ्नै मौलिक विचार नेपाली राष्ट्रियताको जगमा उभिएको छ जग, राष्ट्रियताको सम्वर्धन र समुदायको पहिचानमा नै देशको एकता स्वाधीनता समृद्धि र राष्ट्रिय हित निर्भर रहन्छ यस्ता मौलिक चाडपर्वहरूले नेपाल लिबिच सामाजिक एकता सद्भाव धार्मिक सहिष्णुता र राष्ट्रिय एकता मजबुत बनाउँछ तसर्थ देशको विशेषता र मौलिकताको सहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सौन्दर्यलाई स्थापित गर्नु हामी सबैको साझा जिम्मेवारी हो गुरुङ समुदायमा लोको अर्थ जाँदै गरेको वर्षलाई विदा गर्ने र आउने वर्षलाई स्वागत गर्ने र गुरुङ समुदायको अति नै प्रयोगमा आउने सेलरोटी सगुन रक्सी भेडाको मासु लगायत अन्य मिठा मिठा परिकारहरू खाएर मनाउने चलन रहेको गुरुङ अगुवाहरू बताउँछन् हाम्रो गुरुङहरूको पहिचानको लागि र हाम्रो भाषा संस्कार संस्कृतिलाई संरक्षण गर्नको लागि हाम्रो परापूर्वकालदेखि चाहिँ यो वर्ग फेर्ने बेलामा जुन बाह्रवटा वर्ग भन्ने हुन्छ यसपालि चाहिँ दुई हजार असी गरुड वर्गलाई हामीले चाहिँ स्वागत गर्दैछौँ एक नम्बर हाम्रो खानकी भनेको सेलरोटी दुई नम्बर खानकी भनेको हाम्रो छैन केही सगुनहरू सेरगेम तिन पानी रक्सी प्लस आलुदम यस्तै यस्तै गरेर भेडाको मासु चिउरा अचार यो खानकीलाई विशेष हामीले गराए त दिइन्छ लोसार भनेको यो नयाँ वर्ष हो एक्ज्याक्टली भन्नुपर्दा नयाँ वर्ष हो अनि यो लोसार चाहिँ पक्का पक्का अहिले चाहिँ अब हाम्रो गुरुङ समुदायले मनाउने लोसार पर्व अन्य जाति समुदायको सम्मानका साथ मनाउने चलन बढ्दै गएको छ मौलिक संस्कार संस्कृतिलाई बचाउन सबैको भूमिका हुने भन्दै अन्य समुदायका मानिसहरू पनि लोसार मनाउन टुन्डी खेल पुगेका थिए लोसार एउटा लोसार भयो हुन्छ हुन्छ एउटा राम्रै छ एकदमै आफूले संस्कृति हो आफ्नो जोगाउनु पर्छ पर्छ राम्रो छ मनाउनु हामीले छोड्नु हुँदैन गुरुङ समुदायले नयाँ वर्ष घर अथवा गुम्बामा मनाउने गर्छन् तर टुडी खेलमा मनाउँदा आफ्नो समुदायको शक्ति प्रदर्शन हुने तथा विभिन्न ठाउँमा छरिएर रहेकाहरूको एकै ठाउँ भेटघाट हुने अवसर मिलेको लोसार कार्यक्रममा सहभागीहरूले बताए त्यो चाहिँ हाम्रो एउटा मेजोरिटी हाम्रो एउटा राष्ट्रलाई हाम्रो शक्ति प्रदर्शन जस्तो पनि हो मलाई चाहिँ त्यही त्यही भन्नु मन लाग्छ अनि हामी सम्पूर्ण यो ग्यादरिङमा समूहमा मनाउँदा धेरै रमाइलो पनि हुन्छ लोसारको अवसरमा जातीय भेषभूषामा सजिएका गुरुङ महिलाहरूले शिरबन्दी मखमली चोली घलेक पटुकी छिटको गुन्यु र मजेत्रो लगाउने गर्छन् भने पुरुषले शिरमा टोपी भोटोमाथि भाङ्रो लगाउँछन् यस्तै कछाट र पटोकी पनि बाँच्छन् नेपालमा रहेका सबै जात जातिको आफ्नै परम्परा र संस्कार संस्कृति रहेको छ त्यसैले गुरुङ समुदायले पनि आफ्नै परम्परा र संस्कार अनुसार लोसार मनाउने गर्छन् यस्तै लोसारमा घाटुका साथै कौडा नाच नाच्ने चलन पनि छ लोसारको अवसरमा सरकारले सार्वजनिक विधा समेत दिएको थियो सरकारले विभिन्न समुदायको प्रमुख चाड पर्वलाई राष्ट्र पर्वका मान्यता समेत दिएको छ यस्तो परम्परा संस्कार संस्कृतिको जगेर्ना गर्न भावी सन्ततिलाई हस्तान्तरण गर्दै जानु अपरिहार्य छ साथै नेपाली मौलिक चाडपर्वको अन्तर्राष्ट्रिय स्तरमा समेत प्रचार प्रसार गरी विदेशी पर्यटक भित्र थप पहल गर्ने हो भने संस्कृतिको जगणनाका साथै पर्यटक क्षेत्रमा समेत महत्त्वपूर्ण टेवा पुग्ने देखिन्छ यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ मिङमा शेर्पा काठमाडौँ